D1 देखि अब के हुन्छ भने D1 D2 D3 D4 लाई मेरो हटाइदिउँ अहिले काम पर्दैन D1 मा के हुन्छ भने 0 देखि लिएर 20 लाख भन्दा कम कारोबार प्यानमा भएको प्रोप्राइटरशिप फर्मको लागि मात्र प्राइभेट लिमिटेड पढेनौँ त्यो 20 लाख भन्दा कम हुनु पर्यो हैन त्यसको लागि D1 हो जस्तै कि किराना पसल कपडा पसल सानो पसलहरुको लागि हो हैन यसको 5000 ट्याक्स दिने 0 सेल्स भयो पनि 5000 ट्याक्स दिनु पर्यो 19 लाख सेल्स गरे भने 5000 ट्याक्स दिनु पर्यो अनि अनलाइन कर चुक्ता ट्याक्स क्लियरेन्स आइहाल्छ पैसा तिरेपछि भइहाल्यो D2 भनेको 20 लाख भन्दा माथि अनि 50 लाख भन्दा कम त्यसको लागि के भने D2 हो अनि यसमा को पर्छ भने प्यानमा रेजिस्ट्रेसन भएको कम्पनी सालको 50 लाख भन्दा कम कारोबार गरेको कम्पनी मात्र पर्छ प्रोप्राइटरशिप कम्पनी मात्र पर्छ प्राइभेट लिमिटेड पर्दैन अनि यसको ट्याक्स भनेको माने 25 लाख र सेल्स गर्यो भने 20 लाख सम्मको 500 अनि 20 लाख भन्दा माथि 50 लाख भन्दा कम सेल्सको जति हुन्छ त्यसको 0.75% दिनुपर्छ ट्रेडिङको लागि म्यानुफ्याक्चरिङको लागि अब अरु कम्पनीको छुट्टै पर्छ जस्तै कि सुल्टीको छुट्टै पर्छ चुरोटको छुट्टै पर्छ त मेजर पार्ट भनेको ट्रेडिङ म्यानुफ्याक्चरिङ सुल्टी चुरोट ग्यासको बाहेक भनेको यही हुन्छ 0.75% अघि 20 लाखको 5000 तिर्यो 25 लाख सेल्स गरेको थियो 5 लाखको 0.75% अनि 5000 प्लस 5 लाखको 0.75 जति हुन्छ त्यति ट्याक्स पे गर्नुपर्छ यसको क्याल्कुलेसन हामीले गर्नु पर्दैन D2 पनि के गर्नु पर्यो भने अनलाइनमा जाँदा सेल्स हाल्दिने पर्चेज हाल्दिने अनि त्यसको क्याल्कुलेसन आफै गरेर आइहाल्छ त्यसपछि आयो D3 भनेको 0 देखि लिएर अहिले मलाई एक्ज्याक्ट फिगर थाहा छैन 35 करोड हो सायद 35 करोड सम्मको कि 75 करोड पहिला 35 करोड थियो अहिले 75 करोड भइसक्यो त्यो भन्दा माथि D4 जान्छ अब माने 5 अब माने कुनै एउटा कम्पनी छ कन्सल्टेन्सी कम्पनी त्यसले 50 करोडको कारोबार गर्यो सरी 10 करोडको कारोबार गर्यो अब 10 करोडको कारोबार गर्यो भने T3 मा हाल्नु पर्यो T3 मा हाल्दिनु पर्यो प्रब्लम भएन तर यसको लागि अडिट रिपोर्ट बनाउनु पर्यो D1 D2 मा अडिट रिपोर्ट चाहिएन D3 मा अडिट रिपोर्ट बुझाउनै पर्यो CA ले या RA ले बनाएर बुझाउनु पर्ने हुन्छ RA भनेको रजिस्टर्ड अडिटर अहिले लाइसेन्स लिन मिल्दैन CA ले मात्र पाउँछ अब यसमा एउटा कुरा के छ भने D3 मा माने एउटा कन्सल्टेन्सी कम्पनी छ अघि एउटा कन्सल्टेन्सी कम्पनी 10 करोड कारोबार गर्यो भ्याटमा थियो अब एउटा कन्सल्टेन्सी कम्पनी छ प्यानमा थियो न्याना थियो उसको कारोबार भनेको 0 थियो त यो केसमा प्यानमै छ फेरि प्यानमै छ तर कन्सल्टेन्सी कम्पनी हो प्राइभेट लिमिटेड हो त्यो यो केसमा D1 बुझाउन पाएन उले अडिट रिपोर्ट बनाउनै पर्यो किन प्राइभेट लिमिटेडमा शेयर को कुरा हुन्छ शेयर भने आज एक जनाको नाममा छ भोलि दुई जनाको नाममा शेयर ट्रान्सफर हुन्छ प्रोप्राइटरशिपमा 100% प्रोप्राइटरको हुन्छ प्राइभेट लिमिटेड के हुन्छ शेयरको हुन्छ पार्टनरशिपको कुरा हुन्छ त पार्टनरशिपको कुरा आयो भने उले आफै साइन गरेर बुझाउन पाएन नि त या यतिकै D1 मा गरेर बुझाउन पाएन त्यसको लागि भोलिको दिनमा शेयरको लफडा भयो भने दुबैको सिग्नेचर चाहियो अडिट रिपोर्टमा त्यही भएर 0 कारोबार भने D3 बुझाउनु पर्ने हुन्छ अर्को कुरा के छ भने माने प्रोप्राइटरशिप फर्म छ हैन 1 करोड भन्दा कम छ कारोबार 80 लाख 90 लाख छ भने यो केसमा अनरले आफै साइन गरेर बुझाउन सक्छ फर एक्जाम्पल पार्टनर भने नि हैन प्रोप्राइटरशिपमा 80 लाखको कारोबार गर्यो भ्याटमा रेजिस्ट्रेसन कम्पनी छ भ्याटमा रेजिस्ट्रेसन छ अनि 80 लाख कारोबार छ भने 50 लाख भन्दा माथि क्रस भ्यालु त बिजनेसम्यानले आफै अडिट रिपोर्टमा साइन गरेर बुझाउन सक्छ अडिटरको साइन चाहिदैन यो कस्तो हुन्छ भने अडिटरले अडिट गरिदिन्छ अनि त्यहाँ अनरले साइन मात्र गरिदिन्छ अनरले अनि बुझाउन पाउँछ अब D4 चाहिँ म हल्का कन्फ्युज छु 35 लाख भन्दा माथि पहिला 40 लाख थियो अहिले 35 लाख हो कि 75 लाख हो कन्फ्युजन छ अनि त्यसको D4 हुन्छ त्यो ठुलो कलकत्तामा जान्छ D3 भनेको चाहिँ 1 करोड भन्दा माथि हैन D करोड भनेको 0 देखि लिएर माथि जति माथि 75 करोड सम्म हैन 75 or 35 त्यहाँसम्म जानु भयो हो किन 0 देखि किनभने प्राइभेट लिमिटेड पनि आयो नि त प्राइभेट लिमिटेड भयो भने चाहिँ अडिटरको साइन चाहियो अडिटरको साइन हुने बित्तिकै T3 मा जाने हो के D1 D2 मा जाँदैन यसमा सोलो र पार्टनरशिपको कुरा नै आउन सक्छ आउन सक्छ सोलो भयो भने चाहिँ आफूले सिग्नेचर गरे भयो पार्टनरशिप भयो भने चाहिँ अडिटरकै चाहियो सिग्नेचर ओके
अनि अब एउटा अब यत्रो कुरा भइसक्यो होइन अब मलाई फ्रेसर छ एकाउन्टेन्ट होइन सरी एकाउन्टिङ गर्न गइरहेछ फ्रेसर छ होइन अनि मिड लेभल छ अनि त्यसपछि सिनियर लेभल छ होइन अब फ्रेसरलाई क्वेसन के सोध्छ मिड लेभललाई के सोध्छ अनि सिनियरलाई के सोध्छ क्वेसन विथ आन्सर प्लिज। अब फ्रेसरलाई सोद्धाखेरि के हुन्छ भने अब नर्मल कुरा हो सिभीमा लेखेको हुन्छ सबै कुरा सिभीमा उसले अब कम्प्युटर ट्रेनिङ गरेको छ कि छैन होइन अनि त्यहाँबाट कम्प्युटर ट्रेनिङहरू हेर्छौँ इनकेस उसले ट्यालीको कोर्स गरेको छ भने सिभीले पनि हामी फोकस गर्छौँ यसमा उसले किन फ्रेसरलाई सिधै कुरा हो अब क्रेडिट नोट ट्यालीमा क्रिएट गर्नलाई के गरिन्छ सोध्यो भने उसले सिधै भन्छ म ट्याली थाहै छैन त्यो कुरा त जो मान्छे सोध्छ त्यो बेवकुफ हो। अस्तिको रिसेन्ट केसमा एउटा मान्छेले पठाएको थिएँ अनि उसले ट्याली चलाएकै छैन सिकेकै छैन सिभीमा पनि मेन्सन गरेको छ ट्याली चलाएको छैन सिधै सोधिदिइरहेछ अल्ट सी गरेको के त्यो मूर्खतावाला क्वेसन हो क्या त्यो मान्छेले जे पनि फ्रेसरलाई सोध्न सक्छ त्यो नियमबद्धले जाने भने सिभीमा हेर्दाखेरि यदि उसले ट्याली सिकेको छैन भने हामीले ट्यालीको केही कुरा सोध्दैनौँ कम्प्युटर केही सिकेको छैन केही कुरा सोध्दैनौँ तर उसले ट्याली सिकेको छ भने भनिरहेछ भने फ्रेसरले होइन म ट्रेनिङ गरेको छु भने ट्यालीको हामी त्यति बेला सोध्छौँ एकाउन्टिङ भाउचर ट्यालीको इन्ट्री कहाँबाट गरिन्छ क्रिएट के गर्न सकिन्छ होइन त्यो कुराहरू हामीले सोध्छौँ यदि त्यो फ्रेसरले अब ट्यालीको कोर्स गरेको छ भने गरेको छ भने यो ट्यालीको कुरा हामी सोध्दैनौँ। त्यसपछि फ्रेसर हो ब्याचलर पास आउट छ त्यति बेला हामी के गर्छौँ टिडिएसको कुरा सोधिदिन्छौँ किन उसले इन्कम ट्याक्समा पढेको हुन्छ हामी उसले टिडिएसको कुरा सोधिदिन्छौँ। यदि ऊ ब्याचलर रनिङ स्टुडेन्ट छ भने +2 गरेर आएको छ भने फेरि हामी टिडिएसको कुरा सोध्दैनौँ उसले नर्मली अब क्वेसन सिभीमा डिपेन्ड गर्छ कि फ्रेसर हो भने अब उसले ट्याली कोर्स गरेको छ या बिबिएस पास छ या उसले बेसिक कम्प्युटर कोर्सहरू गरेको छ भने एक्सेलको पार्टहरू वर्डको पार्टहरू अब भित्रको कुराहरू चाहिँ सेभ गर्नलाई के गर्न सकिन्छ होइन बोल्ड गर्नु छ भने अन्डरलाइनिङ गर्नु त्यसको सर्टकट के हो होइन त्यस्तो कुराहरू सोध्न सक्छौँ। अनि उसँग फ्रेसर हो +2 गरेर आएको छ होइन बिबिएस फर्स्ट इयर सेकेन्ड इयर पढिरहेको छ भने हामी उसले यो पनि कुरा सोध्न सक्छौँ जर्नल एन्ट्री सोध्न सक्छौँ नर्मल जर्नल एन्ट्रिज होइन किन जर्नल एन्ट्री त पढेको हुन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पनि सोध्न सक्छौँ कुन केसमा युज हुन्छ भनेर होइन एकाउन्टिङको जर्नल एन्ट्रीहरू मेजर पार्टहरू सोध्छौँ। अब बिपिएस पास गरेको छ भने त्यही टिडिएसको कुराहरू सोध्न सक्छौँ सन्डी डेप्टरमा अब केमा पर्छ करेन्ट लाइबिलिटी करेन्ट एसेट्स यस्तो कुराहरू सोध्न सक्छौँ। अनि प्लस अघि भन्ने डेप्रिसिएसन कुरा पनि सोध्न सक्छौँ यदि उसले बिबिए पास गरेको छ भने होइन ट्याक्सको पार्टहरू सोध्न सक्छौँ यस्तो यस्तो कुराहरू सोध्न सक्छौँ। अनि फ्रेसर भनेको कहाँसम्म लिन मिल्यो त कहाँसम्मलाई फ्रेसर भन्छ त फ्रेसर भनेको नर्मली उसले कुनै पनि फिल्डमा काम गरेको छैन कुनै पनि फिल्डमा काम दुईवटा पार्ट हुन्छ एउटा कस्तो हुन्छ उसले कुनै पनि फिल्डमा काम गरेको छैन फर्स्ट अटेम्पमा आएको छ मतलब फर्स्ट जब गर्नै आएको छ एकाउन्टको लागि आएको छ भने त्यसलाई फ्रेसर भन्न सक्छौँ या त अरू फिल्डमा मार्केटिङमा या अरू कुनै फिल्डमा काम गरेको छ 2 साल 3 साल 5 साल काम गरेको छ तर ऊ इन्ट्रेस्टेड भएर एकाउन्ट सेक्सनमा काम गर्न लागेको छ त्यो पनि फ्रेसर नै हो। यो फ्रेसरलाई कतिसम्म काम गर्यो भने चाहिँ मिड लेभल पुग्न सक्छ त एकाउन्टेन्ट मिड लेभल एकाउन्टेन्ट अब मेरो भ्यूमा सोद्धाखेरि यसो हुन्छ मेरो फिल्डमा हेर्दाखेरि कुनै मान्छे काम गरिरहेको छ होइन उसले के काम गरेको छ त्यो कुरा हुन्छ माने एउटा रिसेन्टको स्टोरी हो एउटा मान्छेले होइन अब एउटा कम्पनीमा 10 साल काम गर्यो एकाउन्टेन्टको 20 साल स्यालेरीमा अनि उसले एउटा फिनप्रो सफ्टवेयर चलायो मजाले 10 साल काम गर्यो 10 सालसम्म के काम गर्यो भने उसले एउटा मात्र सेल्स बिल इन्टेक बिल काट्यो ठुलो कम्पनी त्यही हो कामको क्याटेगोराइज हुन्छ एउटाले एउटा पर्टिकुलर काम मात्र गर्न पाउँछ उसले के गर्यो भने सेल्स बिल मात्रै बिल काट्यो पर्चेस बिल काट्यो पर्चेस सेल्स इन्ट्री गर्यो इभन खर्चको पनि इन्ट्री गरेन खालि गुड्स पर्चेस अनि सेल्स गर्यो 10 साल काम गर्यो त्यो मेरो नजरमा अगाडि मसँग इन्टरभ्यूमा आयो भने मेरो लागि त्यो फ्रेसर नै हो फ्रेसर नै म मान्छु किन हामी त सोच्छौँ नि इन्टरभ्यू उसले मिड लेभलको अप्लाई गर्यो हामी सोच्छौँ तपाईँले प्रिभियसमा सिभीमा पनि मेन्सन हुन्छ मैले सिजी ग्रुपमा काम गरेको 10 इयर्स त हामीले थाहा हुन्छ ठुलो कम्पनीबाट पर्टिकुलरली एउटै काम गरिन्छ भनेर हामी सोध्छ तपाईँ के काम गर्यो त्यसले भन्छ सेल्स इन्ट्री काम गरेँ पर्चेस इन्ट्री मात्र गरेछु अरू कुरा थाहा छैन त उसले भन्न पनि सक्छ मेबी हामी झुकाउनलाई ल सर मैले त्यहाँ सेल्स पर्चेस सबै काम गरेको छु भन्यो मलाई त मैले सबै ब्याङ्कसँग सबै गरेँ भन्यो
त म टिडिएसको कुरा सोधिदिन्छु, जर्नल एन्ट्री सोधिदिन्छु, भ्याट रिटर्नको कुरा सोधिदिन्छु, त उसले सिधै आफै भन्छ सर होइन सर मैले सेल्स प्रोसेस मात्र काम गरेको छु भन्छ। यो केसमा के हुन्छ भने कुनै मान्छे 10 साल काम गरेको छ या 20 साल काम गरेको छ या 5 साल काम गरेको छ या कुनै 1 साल काम गरेको छ, त्यो 1 सालको पिरियडमा वो 10 सालको के काम गरेको छ। अब 1 सालमा उसले ओभरअल पुरा एकाउन्टिङ हेरेको छ भने, पुरा ओभरअल एकाउन्टिङ हेरेको छ भने त्यो 1 सालको पुरा मिड लेभलको काम सिक्न सक्छ, नो प्रब्लम। मिड लेभल पुग्नको लागि चाहिँ के काम गर्नु पऱ्यो मैले त्यो सोधेँ कि। अब मिड लेभलको काम गर्नलाई ओभरअल एकाउन्टिङ गर्नु पऱ्यो, जस्तो कि सेल्स, पर्चेज, ब्याङ्क, टिडिएस, जर्नल एन्ट्रिज होइन, भ्याट रिटर्न अनि ट्याक्सको पुरा पार्टहरू काम गऱ्यो भने त्यो मिड लेभलको काम मजाले एकाउन्टिङको काम सिक्न सक्छ। त्यो अडिट पार्ट भनेकोमा पर्दैन कि, अडिट भन्छ भ्याट रिटर्नको डिटेल, टिडिएस चार्ट, त्यो अडिट पार्टको काम हो, त्यो भनेको सिनियर लेभलको एकाउन्टेन्टले गर्ने हो होइन। मिड लेभल पार्टमा तिम्रो ओभरअल एकाउन्टिङ गर्नु पऱ्यो, ओभरअल एकाउन्टिङमा सेल्स, पर्चेज, ब्याङ्क, टिडिएस यो सबै कुराहरू। ब्याङ्क भन्नाले के आयो त्यसमा? ब्याङ्क स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्टबाट अब कहिले इन्ट्रेस्ट काटेको हुन्छ, कहिले एलसीको इन्ट्री हुन्छ, कहिले सप्लायरको पेमेन्ट हुन्छ, कहिले अनरले विथड्र गरेको हुन्छ होइन, त्यो ब्याङ्क स्टेटमेन्टमा सबै कुरा हुन्छ, त्यो कुरा हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। जस्तै म आएँ होइन मिड लेभलको लागि म अप्लाई गर्न आएँ होइन, भनेपछि मलाई के क्वेसन सोधिन्छ त? मिड लेभलको लागि आयो भने विथ आन्सर है प्लिज। मिड लेभलको लागि आयो भने तिमी पहिला जब गरेको छ कि छैन त्यो कुरा हुन्छ। पहिला तिमी जब गरेको छ कि छैन मलाई नसोध्नु, भन्नु न क्वेसनहरू सोध्नु न। यसो अब मिड लेभलको आएको छ भने उसको प्रिभियस के हुन्छ भने दुईवटा पार्ट हुन्छ। एउटा प्रिभियस उसले काम गरेको छ कि छैन, इनकेस प्रिभियस उसले काम गरेको छ भने उसले मिड लेभलमा हालिँदैन, फ्रेसरमै हालिन्छ। अनि त्यो मिड लेभलको लागि आइरहेको छ अरे कि। मिड लेभलको आयो भने उसले काम गरेर आएको छ भने उसले म सब नलेजहरू छ भने होइन, त्यति बेला म उसले सोध्छु सिधा कुरा। टिडिएसको मेन पार्ट स्टार्टिङ भनेको टिडिएसै हुन्छ, टिडिएसको कुराहरू त्यो म्यारिड र अनम्यारिड होला कुरा। नो म्यारिड अनम्यारिड पनि आयो, त्यो भनेको स्यालेरीको टिडिएस भयो। अब केमा टिडिएस काटिन्छ अनि त्यो कुरा सोध्छौँ। अनि ल फर इक्जाम्पल उसले भने स्यालेरीमा काटिन्छ, एडभर्टिजमेन्टमा काटिन्छ, सर्भिस ओरिएन्टेडमा काटिन्छ, त म सोध्छु एउटा केस दिन्छु। 10,000 रुपियाँको टिडिएस बुक गरेको थियो, न्युज पेपरमा पब्लिकेसनमा दिएको थियो, उसले भ्याट बिल दिएको थियो 10,000 रुपियाँ, कति हुन्छ टिडिएस हामी सोध्छौँ। उसले भन्छ त्यसमा हामी सोध्छौँ डेबिट नोट क्रेडिट नोट भनेको के हो भने सोध्छौँ कुन बेला युज हुन्छ होइन। भन्दिनँ डेबिट नोट र क्रेडिट नोट भनेको। त्यही डेबिट नोट भनेको पर्चेस रिटर्न, क्रेडिट नोट भनेको सेल्स रिटर्न होइन। त्यसपछि एडभर्टिजमेन्टको केसमा मैले भन्थेँ भ्याट बिल हो भने 1.5% टिडिएस काटिन्छ होइन, त्यो कुरा भयो। त्यसपछि स्यालेरीको पनि त्यो अनम्यारिड म्यारिडको पनि कुरा सोध्न सक्छौँ होइन। त्यसपछि हामी अब उसले यति हुन्छ। अब कुनै मान्छे के हुन्छ, अब इन्टरभ्यू कतिको छ त्यो पनि फरवार्ड मान्छे भयो भने सिधै भनिदिन्छ। अब टिडिएसको रेट सोध्छ अनि रोड सोध्ने बित्तिकै इक्जाम्पल दिइहाल्छ, ल यो मान्छेको स्यालेरी 20 लाख भयो, यसको मलाई क्यालकुलेसन गरेर दिनुहोस्। त्यो भने 4 लाख प्लस यसरी जानु पऱ्यो। के कुरामा जस्तो कसरी टिडिएस काट्ने भनेको एकचोटि खलखल भन्दैन त्यो टिडिएसको टपिक सकिन्छ, हामी मिड लेभलमा छौँ। अब टिडिएसको कुरा सोध्छ, डेप्रिसिएसनको कुरा सोध्छ होइन। डेप्रिसिएसन कति % लाग्छ, कुन केसमा 1/3 या 2/3 युज हुन्छ, त्यो कुरा पनि सोध्न सक्छ। त्यसपछि तिम्रो ट्यालीको कुराहरू पनि सोध्न सक्छौँ। मेजर पार्ट भ्याट रिटर्नको कुरा सोध्छौँ, किन मास्कोले खरिद बिक्री काट आएन भने मिडलमा कामै लागेन। भ्याट रिटर्नको कुराहरू सोध्छौँ, मास्कोले बुझाउनु आउँछ कि आउँदैन, अनि भ्याट क्यालकुलेसन कसरी हुन्छ होइन, त्यो कुराहरू सोध्न सक्छौँ। सोध्ने कुरा धेरै छ। अब कम्पनीको बिजनेस कस्तो छ होइन, त्यसमा पार्ट हुन्छ। कन्स्ट्रक्सन कम्पनी भने त्यसमा पनि टिडिएसको कुरा धेरै हुन्छ। त्यो फिल्डमा वेजेसको प्रोडक्सनको हुन्छ, काट्ने कि नकाट्ने, लेबरमा कति काट्ने, लोडिङमा कति काट्ने, ट्रान्सफरमा कति काट्ने, बुक किपिङमा क्यास बुकको नलेज कसै छ होइन, त्यो कुराहरू हो। यो सब कुराहरू सोधिन्छ। जर्नल इन्ट्रीहरू पनि दिन्छ एउटा दुईवटा, यदि डाउट लाग्यो भने सोध्न सकिन्छ। इटिडिएस गर्न आउँछ कि आउँदैन यो सोध्छौँ। त्यसपछि भ्याट रिटर्न भयो, इटिडिएस भयो। ब्यालेन्स सिट अपलोड पनि मिड लेभल एकाउन्टेन्टको काम हो। ब्यालेन्स सिट अपलोड गर्नु किन अडिटरले अपलोड गर्दैन, तर पैसा लिएको केसमा, एकाउन्टेन्ट नभएको केसमा अपलोड गर्नु। पार्टी कन्फर्मेसन कुन केसमा गरिन्छ, कति अनुसूचित 13 को कुराहरू सोध्न सक्छौँ। एनेक्सर 13 त्यही पार्टी कन्फर्मेसनमै भित्र जान्छ, त्यही डिटेलमा जान्छ, त्यो एकछिनमा भन्न सकिँदैन। त्यसपछि ग्रुपिङको कुराहरू सोध्न सक्छौँ, जस्तै कि वेजेस भयो, कुन ग्रुपमा हाल्ने, डाइरेक्ट एक्सपेन्स कि इन्डाइरेक्ट एक्सपेन्सेस कि इन्डाइरेक्ट इन्कम कि
यसो धेरै कुरा हुनु मिड लेभलमा मेजर पार्ट समराइज गर्दाखेरि भ्याट रिटर्न अनि टिडिएस अनि इटिडिएस त्यसपछि ब्यालेन्स अपलोडको पार्ट त्यसपछि बुक किपिङ यस्ता यस्ता कुराहरू सोध्न सकिन्छ। अनि सिनियरको लागि आयो भने चाहिँ सिनियरको काम भनेको अब यहाँ त सानो सानो कामको लागि सिनियर एकाउन्टेन्ट बनिन्छ होइन। सिनियर एकाउन्टेन्टको मेजर पार्ट भनेको मिड लेभल एकाउन्टेन्ट अनि जुनियर लेभल एकाउन्टेन्टलाई मोनिटरिङ गर्नु, काम सिकाउने हो होइन, आफै गर्ने होइन। अनि उनीहरूले गरेको कामहरू चेक गर्नु पऱ्यो होइन। अनि यसमा मेजर पार्ट भनेको ब्यालेन्स सिट जान्छ। सिनियर एकाउन्टेन्टको ब्यालेन्स सिट आउँदैन भने बेकार छ, प्रोजेक्सन ब्यालेन्स सिट आएन भने बेकार छ। प्रोजेक्सन र ड्राफ्टमा के फरक छ? फरक प्रोजेक्सन भनेको इस्टिमेट गर्नुपर्ने हुन्छ, भोलिको त्यो ब्याङ्क पर्पजले मेनली नेपालमा युज हुन्छ। विदेशमा चाहिँ त्यो प्रोजेक्सन भनेको कम्पनीको प्लानको हिसाबले आज मैले 10 को सेल्स गर्ने, भोलिको यति करोडको सेल्स गर्ने, कति खर्च हुन्छ, कति प्रफिट हुन्छ, कतिको लोन लिन सकिन्छ या कतिको लोन एमाउन्ट छ त्यसलाई घटाउन सकिन्छ होइन। इन्कमबाट त्यो इस्टिमेट गरिन्छ फ्युचर प्लानको लागि। 5 इयर्सको 3 इयर्सको मिनिमम 3 इयर्सको प्रोजेक्टेड ब्यालेन्स चाहिँ ब्याङ्कले माग्छ लोनको लागि। किन आज यसले यति कमाएर भोलि कति कमाउँछ भनेर होइन, त्यो कुराहरू हो। अनि त्यो हिसाबले प्रोजेक्सन ब्यालेन्सहरू बनाउनु पर्ने हुन्छ। अनि कम्पनी सिनियर एकाउन्टेन्ट काम फन्ड म्यानेज गर्ने पनि हो। क्यासको कहाँ रिसिभेबल अब कम्पनीले 10 लाख चाहिरहेछ भने लोन नलिएर बरु ब्याज नतिरेर त्यो 10 लाख हल्का सेल्स कसरी बढाउन सकिन्छ, जुन जुन रिसिभेबल बढिरहेको छ त्यहाँबाट पैसा कसरी निकाल्न सकिन्छ, जुन पेबल छ त्यसलाई कसरी कुन कुन पेबल जुन प्रायोरिटी छ त्यसले पेमेन्ट गरौँ, त्यसलाई होल्ड गर्न सकिन्छ। 45 डे लिमिट छ या 30 डे लिमिट छ त्यसलाई होल्ड गरेर त्यो काम गर्नुपर्ने हुन्छ होइन। त सिनियर एकाउन्ट मेन काम भनेको ब्यालेन्स सिट पार्ट बनाउने हो। ब्यालेन्स सिट पार्ट बनाएर डाटा एनालाइसिस गर्नु पऱ्यो। डाटा एनालाइसिस गरेर अब अडिट रिपोर्टको हिसाबले जुन अघि कुरा आएको थियो चाहिँ एनटिए मिट भयो भने त्यसले मिलाउनु पऱ्यो होइन। चाहिँ क्यास ब्यालेन्स नेगेटिभ गयो या पोजिटिभ गयो त्यसले ब्यालेन्स गर्नु पऱ्यो। यदि त्यो क्यास प्रोप्राइटरले युज गरेको छ भने ब्याङ्क थ्रु ट्रान्जेक्सन गरेर त्यसलाई जति चाहिन्छ निल हो भने निल गर्नु पऱ्यो, त्यो पार्ट हो। अनि अर्को कुरा के हुन्छ भने सिस्टम क्रिएट गर्ने काम पनि सिनियर एकाउन्टेन्टको, जस्तो कि टाइममा काम भइरहेको हुँदैन, एकाउन्टिङ सुरु भइरहेको हुन्छ, काम एकैचोटि बढी भइरहेको हुन्छ, त्यो वर्क म्यानेजमेन्ट काम कसरी डिभाइड गर्ने, कसरी वेमा सर्टकटमा काम हुन्छ, कसरी बुक किपिङ गर्ने, पेमेन्ट भाउचरहरू, रिसिभ भाउचरहरू, जर्नल एन्ट्रिजहरू, बुक किपिङहरू होइन। अनि त्यसपछि कुनै कुनै बिलहरू छुटेको हुन्छ, भ्याट रिकन्सेसन, पर्चेस रिकन्सेसन, सेल्स रिकन्सेसन बढी गऱ्यो भने के हुन्छ अडिटमा पल्टिन्छ। त्यो महिना 3 महिनाको त्यो लेजर स्क्रुटनिङ गर्छ त्यसले सिनियर एकाउन्टेन्टले। लेजर स्क्रुटनिङ गर्ने बित्तिकै यो मेरो सेल्स मिलेन, यो मेरो टिडिएस मिलेन, भ्याट मिलेन, पर्चेस मिलेन, मिड लेभल एकाउन्ट गर्ने यो भ्याट एमाउन्ट मिलिरहेको छैन, 1 लाखको डिफ्रेन्स हामी मिलाएर दिउँ, उसले मिलाउन आएन भने हामी गाइड गरिदिने हो कि। त्यो सिनियर एकाउन्टेन्ट भनेको फुल्ली नलेज हुनु पऱ्यो, पार्ट अफ अडिट पनि, पार्ट अफ एकाउन्टिङ पनि, अनि पार्ट अफ रिपोर्टिङ पनि, त्यो सबै कुरा मिल्यो भने हुन्छ। अनि प्लस यो सबै कुरा रिपोर्ट सिनियर एकाउन्टेन्टले म्यानेजमेन्टलाई अब या म्यानेजरलाई उसलाई दिनु पऱ्यो, यसो छ भनेर गर्नुपर्ने हुन्छ। ओके, जस्तै अब कुनै पनि के भन्छ कुनै पनि के भन्छ जुनियर लेभल या फ्रेसर आयो होइन या मिड लेभल आयो होइन, त्यसलाई त ल सिनियर या त्यहाँको प्रोप्राइटर या त्यसको पार्टनरले त्यसको इन्टरभ्यू लिएला होइन जब हायर गर्दाखेरि। अब सिनियर नै रिक्रुट गर्नु पऱ्यो भने कम्पनीले त्यसलाई चाहिँ कसले गर्छ, त्यसको इन्टरभ्यू कसले गर्छ त? बिजनेसको यसो हुन्छ नेचरको हिसाबले जानु पऱ्यो, उसको जुन हुन्छ नि चेन बन्छ नि त्यो डिपार्टमेन्ट वाइज जानुपर्ने हुन्छ कि। जस्तो कि ठुलो कम्पनी छ होइन, अनि ठुलो कम्पनी भयो भने अब कस्तो हुन्छ पावर अफ अथोरिटीको कुरा हुन्छ होइन। ठुलो कम्पनी छ, पावर अफ अथोरिटीको कुरा हुन्छ। ठुलो कम्पनी भयो भने सिनियर एकाउन्टेन्ट फ्रेसरले इन्टरभ्यू लिँदैन, ट्याक्कै एचआरले लिने हो, एचआरले लिन्छ। फलको रिसेन्ट अघि एउटा भन्यो नि एउटा बियर कम्पनीको, त्यहाँ पनि मैले मान्छे पठाएँ, त्यहाँ मान्छे पठाएपछि के गर्यो भने त्यहाँ इन्टरभ्यू लियो, अनि एचआरले इन्टरभ्यू लियो। अनि एचआरले के गर्यो भने सिनियर एकाउन्टेन्टसँगै कन्सल्ट गर्छ, यसो छ मान्छे छ यसो छ होइन भन्ने हुन्छ। इनकेस उसले डाउट लाग्यो एचआरलाई नि डाउट लाग्यो केही कुराले कन्फ्युजन भयो या डाउट लाग्यो भने उसले के गर्छ भने त्यो मान्छेले फेरि सिनियर एकाउन्टेन्टलाई पनि पठाइदिन्छ। इनकेस उसले डिसिसन लिन सकेन, अब सिनियर एकाउन्टेन्टले त्यो सोध्छ नि एचआरले तपाईँले यसो मान्छे कसो चाहियो के डिटेलहरू सोध्छ, त्यो फुलफिल भयो भने उसले आफै डिसिसन लिइदिन्छ। केही फुलफिल भएन भने सिनियरलाई पनि ट्रान्सफर गर्न सक्छ पावर, अनि त्यो हिसाबले गर्नुपर्ने हुन्छ। अनि सिनियर एकाउन्टेन्ट चाहियो या मिड लेभल चाहियो या एचआर चाहियो, मतलब यो के भन्छ मिड लेभल चाहियो या सिनियर चाहियो होइन,
या तिम्रो यो फ्रेसर चाहियो भने एचआरले नै लिने हो एचआरले अनि एचआरले लिइसकेपछि यदि उसले कुनै कुरा सेटिस्फाई भएन भने सिनियरले पनि लिन लगाउँछ उसको पार्ट अफ भयो नि त त्यसै ट्रान्सफर गर्न सक्छ सिचुएसन हेरेर हुन्छ कि यो ओभरअल क्वेसनहरू मात्र सोध्नु भन्नु न के अरे सिनियर लेभललाई चाहिँ क्वेसनहरू के सोध्छ फ्याटर भन्ने यो सोध्नु सोध्छ क्वेसनहरू मात्र सिनियर लेभलको सिबी हातमा आएपछि होइन हेर्नुपर्ने हुन्छ एक्ज्याक्ट के क्वेसन सोधिदिन्छ भनेर भन्न सकेन तर मेजर पार्ट सोध्ने भनेको अब प्रोभिजनल ब्यालेन्स सिट आउँछ कि आउँदैन अडिट रिपोर्ट आउँछ कि आउँदैन होइन त्यो कुराहरू हो अब यसलाई क्रस इक्जामिन गर्नलाई हामीले ट्याक्सको पार्ट सोध्छौँ इन्कम ट्याक्सको रेटहरू सोध्छौँ होइन यति कम्पनीको कति इन्कम ट्याक्स लाग्छ होइन यस्तो बिजनेसको कति इन्कम ट्याक्स लाग्छ त्यो ट्याक्स रेटहरू सोध्न सक्छौँ त्यसपछि प्रोजेक्सनहरूमा कुराहरू हुन्छ होइन त्यो सोध्न सक्छौँ अब धेरै कम्पनीले के गर्छ भने एउटा ट्रेड ब्यालेन्स दिइदिन्छ अनि रिपोर्ट पनि बनाउन लगाउँछ तर यदि ठुलो कम्पनीबाट आएको भने सिबीमा सबै कुरा मेन छ सिबी हेरेर पनि थाहा हुन्छ कि यो मान्छे फेक हो के हो त्यो कुराले डिपेन्ड हुन्छ कि अनि यदि कुनै कम्पनीमा उसले काम गरेको छ भने त्यो कम्पनीको इन्फर्मेसनहरू पनि उसले सोधिदिन्छ यो केस मसँग नि भएको हो धेरै मान्छेसँग पनि भएको हो यो केसहरू सोधिदिन्छ फर इक्जाम्पल अस्तिको एउटा केसमा एउटा मान्छे जगदम्बा स्टिलमा काम एउटा कम्पनी नाम लिइदिन्छु नो प्रब्लम जगदम्बा स्टिलमा गएको इन्टरभ्यू होइन जगदम्बा होइन यस्तै एउटा कम्पनीको नाममा गएको थियो त त्यहाँ उसले अडिट गरेको लेखेको थियो म 2 इयर्स त्यो कम्पनीको अडिट गरेको लेखेको थिएँ क्या अनि 5 साल पहिला त्यो मान्छेले पनि त्यो कम्पनीको अडिट गरेको थियो त्यो त्यहाँ प्रोडक्सनको एउटा सानो कुरा सोध्यो त्यसमा प्रोडक्सनमा एउटा प्रोडक्सनको स्किम हुन्छ नि त्यो सोध्यो अब त्यो मान्छे त गडबडाइहाल्यो किनभने 2 साल पहिला कुरा याद हुँदैन अब उसले डिटेलमा पनि गएन किन पार्ट अफ अडिटमा त्यो कति ग्राम कति युज हुन्छ त्यो याद हुँदैन नि त सर मैले याद छैन भनेर भन्थेँ क्या त्यसै क्रस इक्जाम चाहिँ सोधिदिन्छ क्या अब तिमी भन्दा म सर मलाई सबै कुरा आउँछ अनि म टिडिएस सबै आउँछ मैले एडभर्टिजमेन्टको सोधिदिएँ त्यो क्रस इक्जामिन हुन्छ पहिला कस्तो हुन्थ्यो भने एचआरले इन्टरभ्यू लियो भने नर्मली टिडिएस यताउति कुराहरू सोधिदिन्छ त्यो कुनै कुनै कम्पनीमा सिनियर एकाउन्टेन्ट पनि इन्टरभ्यू लिन्छ कि त्यो केसमा के गर्छ भने सोध्छ अनि प्र्याक्टिकली गर्न पनि दिन्छ यसो मतलब यो चाहिँ छ यति छ क्वेसन पनि दिइदिन्छ त्यो गरेर दिनुपर्ने हुन्छ कि एक्चुअली खर्खर समराइज गरिदिनु न एकदम सानो सर्ट फर्ममा समराइज भनेको सबै गरिसकेँ होइन मेजर पार्ट त्यही हो एकाउन्टिङ पार्टमा तिम्रो डाटा इन्ट्रीको काम मजाले आउनु पऱ्यो डाटा इन्ट्री भनेको त्यही हो पर्चेस सेल्स डाटा इन्ट्री वर्क गरिसकेपछि लेजर स्कुनिङ गर्नु पऱ्यो लेजर स्कुनिङ गर्दाखेरि तिम्रो कम्पनीको लिगल डकुमेन्ट प्लस गभर्मेन्टको ट्याक्स पार्टबाट अनि एकाउन्टिङ स्ट्यान्डर्ड्स हुन्छ त्योबाट मिल्नु पऱ्यो त्यो लेजर स्कुनिङ भइसकेपछि त्यसको सपोर्टिङ डिटेलहरू बनाउनु पर्ने हुन्छ एकाउन्टले बनायो भने झन् बेस्ट भ्याट रिटर्नको डिटेल मास गरेको डिटेल टिडिएस चार्ट डिटेल स्यालेरी सिट फिक्स एसेसको डिटेल अनुसूची 10 अनुसूची 13 यो सब भाउचरको डिटेल पेमेन्ट ट्याक्स पेमेन्टको डिटेल बनाएर त्यो लेजर फाइनल गर्ने अडिटरलाई दिने अडिटर त्यही डिटेललाई क्रस इक्जामिन गरेर ब्यालेन्स सिट बनाउँछ त्यसमा म्यानिपुलेट गर्ने कुरा प्रफिट एनटिए के कुराहरू छ भने त्यो मिलाउँछ त्यसपछि साइन गर्छ बुझाइदिन्छ सक्यो आजको लागि यति